एसडी र अहिलेको सरकारलाई हैन जे गर्नुहुन्छ एकदमै राम्रो गर्नुहुन्छ खुशी लाग्छ म राङका परबिङको हो है मेरो नाम चाहिँ पुष्पदेवी शर्मा हो यहाँ चाहिँ दोकान गरेको 30 वर्ष भयो मैले नै चलाएको अब यहाँ 10 वर्ष हुँदैछ मेरो आमाले यहाँ 20 वर्ष चलाउनु भएको अहिले आमा बिमारी भएर म गर्दैछु तर हामीलाई चाहिँ अब अलिकति मैले चाहिँ भन्न खोजेको चाहिँ जसरी पर्मनेन्ट जग्गा दिएको छ त्यसरी नै चाहिँ हामीलाई पनि गरी खाने एउटा दिनुहोस् भन्ने थियो तर अहिले हामीले पाइरहेको छ होइन र पनि मलाई चाहिँ अब एउटा सानो जग्गा पायो भने चाहिँ अझै खुसी किनभने मेरो घरमा कोही पनि जब गर्ने छैन तर अहिले जुन कागजपत्र छानबिन हुँदैछ यो पनि एकदमै खुसी लागिरहेको छ किनभने यसो गर्दाखेरि चाहिँ हामीले पनि गरी खाने बाटो पाउँदैछौँ नि त होइन हामी अगाडि निस्किँदैछौँ हामी युथहरू त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु जिएमसी युनिभर्सिटी र अहिलेको सरकारलाई होइन जे गर्नुहुँदैछ एकदमै राम्रो गर्नुहुन्छ खुसी लागिरहेछ हजुर यो मेरो आमाले नै 20 वर्ष त चलाउनु भयो मै बसेको यहाँ 10 वर्ष भयो होइन त्यो देखिरहेछ हामीले भन्नु पनि भनेको छ तर त्यही हेरेर नै अहिले सरले गर्नुहुँदैछ अब अझै गर्नुहुन्छ होला भन्ने आश लागिरहेको छ यहाँ अझै कति पनि छ इलिगल अब भन्नुभएको छैन त्यो अब छ त्यो त अब सरकारले हेर्छ होला हेर्नुहुँदै पनि छ त्यो अझै छानबिन गऱ्यो भने अझै राम्रो हामीलाई चाहिँ त्यो कुरामा चाहिँ एकदमै हामी खुसी छौँ सपोर्ट पनि गर्छौँ त्यसमा हामी हजुर गऱ्यौँ एकदमै गऱ्यौँ हामीले उहाँहरूले राम्रैसँग भन्नुभयो तपाईँहरूको डकुमेन्ट्स छ भने हामी तपाईँहरूलाई काहीँ न काहीँ मिलाएर राख्छौँ तपाईँहरूले यत्रो वर्षदेखि गरिरहेको छ भनेर भन्नुभयो त्यसले गर्दा हामीले चाहिँ एकदमै कोअपरेट गऱ्यौँ त्यसमा हामीलाई सरहरूले पनि राम्रै दिनुभएको छ जग्गा अब गरेर अहिले खाइरहेको छु त्यति हो अब हाम्रोमा अहिले जब छैन जब नहुनेलाई चाहिँ काहीँ न काहीँ चाहिँ मिलाएर दिन्छु भन्नुभएको छ त्यसमा चाहिँ अब अलिकति के भन्नु छ भने काहीँ मिलाइदिनु भने अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ छ अहिले चाहिँ शनिबार आइतबार फिलहाल अहिले चाहिँ हुनु चाहिँ मेरो चाहिँ 30 वर्ष भयो मेरो अझै फाइल छ पनि अफिसमा पनि गइरहेको छ होइन 80 नम्बर छ मेरो आमाको फाइल नम्बर त्यो फाइल नम्बर अब हरायो भन्दाखेरि चाहिँ मेरो डकुमेन्ट्स मागेर चाहिँ मेरो हालेको छ त्यसमा र पनि अहिले शनिबार आइतबार चाहिँ हामीले अब देखि चाहिँ शनिबार आइतबारमा चाहिँ बस्नु भनेर भन्नुभएको छ हजुर यो हाम्रै हो सिजनमा हामी बस्ती राङ्काबाटै उठाउँछौँ अफ सिजनमा चाहिँ अब यताउता कताबाट हुन्छ हामी आफै ल्याएर बेच्छौँ यो नयाँ हो सर भाइ हाम्रो एकदमै खुसी छु हो पहिलाको जस्तै अब खुसीसँगले खुल्ला पाएको छौँ हामीले जग्गा होइन दुई दिन भए पनि यति नै धन्यवाद दिन चाहन्छु सब्जी आफै हो नानी अर्ग्यानिक आफ्नै यति हो किमीमा छ यस्तै घरमा फलेको चिजहरू ल्याउँछु अब पहिला अलिअलि ल्याएर बेच्थ्यौँ बेचिनसकेको अब बेच्नु त पाउँथेन अलिअलि साथीहरूले राखिदिनु हुन्थ्यो कम्ती दाममा भनेपछि आजदेखि बेच्नु पाउनुभयो हजुर जिएमसीले जुन चाहिँ कदम उठाएको छ हजुर इलिगल दोकान हटाएर लिगल दोकानलाई चाहिँ दिने अथवा तपाईँहरू जस्तो जो गाउँले सागसब्जी लिएर आउँछ उहाँले चाहिँ राम्रोसँगले सहज रूपमा यहाँ आएर बेचोस् भनेर यो पहल यो एकदम राम्रो भएको छ कि छैन एकदम खुसी एकदम दामी राम्रो भएको छ धेरै धेरै धन्यवाद छ सर